श्वास लिनुलाई मात्रै बाँचेको नसम्झनु। श्वास लिनुलाई मात्रै बाँचेको नसम्झनु, अनि जिउनुलाई पनि सानो नसम्झनु। श्वास लिनुलाई मात्रै बाँचेको नसम्झनु, अनि जिउनुलाई पनि सानो नसम्झनु। एक हुल मान्छेहरू यो छाती टेकेर गए। एक हुल मान्छेहरू यो छाती टेकेर गए। ए मान्छेहरू यो छातीलाई बाटो नसम्झनु, अनि जिउनुलाई पनि सानो नसम्झनु। म आफ्नै जिन्दगीलाई पनि आफ्नो ठान्दिन, म आफ्नै जिन्दगीलाई पनि आफ्नो ठान्दिन। यसकारण तिमीले मलाई तिम्रो नसम्झनु। ए मान्छेहरू यो बाटो, यो छातीलाई बाटो नसम्झनु। फूल छोडेर काँडा माथि टेक्ने मान्छेसँग, फूल छोडेर काँडा माथि टेक्ने मान्छेसँग यात्रा कठिन छ सजिलो नसम्झनु। यसकारण तिमीले मलाई तिम्रो नसम्झनु। यहाँ ताली भन्ने चीज जितमै बज्ने गर्छ। यहाँ ताली भन्ने चीज जितमै बज्ने गर्छ। जो ताली बजाउँछ ऊ आफ्नै हो नसम्झनु। यात्रा कठिन कठिन छ सजिलो नसम्झनु। श्वास लिनुलाई मात्रै बाँचेको नसम्झनु, अनि जिउनुलाई पनि सानो नसम्झनु। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम लुम्बिनी संगमको पर्खाइमा बस्नुभएका तमाम साहित्य प्रेमी मनहरूमा। सदाको शनिबार जस्तै आज पनि यहाँहरूको सामिप्यता खोज्दै खोज्दै उपस्थिति जनाइसकेकी छु। कार्यक्रम प्रस्तुता कुसुम नेपाली। आजको बसाइमा पनि यहाँहरूका रचनाहरू पढ्नेछौँ, यहाँहरूका रचनाहरू सुन्नेछौँ। यहाँहरूसँग जोडिएर कार्यक्रमको अवधिभर समयले साथ दिएसम्म निहाल्न नबिर्सनुहोला र साथसाथमा थुप्रै स्रष्टाहरू समक्ष पुर्याइदिनको लागि कार्यक्रमलाई शेयर गरेर पनि साथ दिनुहोला, सहयोग गर्नुहोला, यो अनुरोध गरी कार्यक्रमबाट हामी हरेक हप्ताको शनिबार नेपाली समय अनुसार साँझ 5:45बाट करिब 36 बजेसम्म यहाँहरूको साथमा रहने गर्छौं। सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा, सगरमाथा साहित्य प्रतिष्ठानको सहयोगमा, सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हामी निरन्तर रूपमा यहाँहरू समक्ष जोडिरहन्छौँ। जानकारी छ थुप्रै स्रष्टाहरूलाई। यदि नयाँ स्रष्टाहरूले हेर्दै हुनुहुन्छ भने यहाँहरूको लागि जानकारी गराएँ मैले। नमस्कार सबैमा भन्दै हुनुहुन्छ सुजन सिरिङ चङवाङ हुनुहुन्छ। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। नमस्कार साहित्यिक अभिवादन सबै सर्जकमा भन्दै हुनुहुन्छ। अल्का अधिकारी हुनुहुन्छ। नमन अनि कार्यक्रममा स्वागत गर्न चाहन्छु यहाँलाई पनि। आजको बसाइमा पनि यहाँहरूका रचनाहरू धेरै भन्दा धेरै वाचन गर्ने हाम्रो जमर्को रहनेछ। धेरै भन्दा धेरै स्रष्टाहरूसँग जोडिएर उहाँहरूका रचनाहरू सुन्नेछौँ। यो कोसिस पनि हाम्रो रहनेछ। कार्यक्रमको सुरुवातमै मैले आफ्नै गजल वाचन गरेकी थिएँ। आजको बसाइमा पनि यहाँहरूका रचनाहरू धेरै प्राप्त हुनेछन्। धेरै स्रष्टाहरूसँग जोडिनेछौँ। यो अपेक्षा छ हाम्रो धेरै स्रष्टाहरू समक्ष पुर्याइदिनको लागि कार्यक्रमलाई शेयर गरेर पनि साथ दिनुहोला। नमस्ते मिस सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ वीरेन्द्र बीएम बिन्दास हुनुहुन्छ। नमस्ते कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। एकदमै आरामै छु, आरामताको कामना गर्न चाहन्छु। साहित्यिक अभिवादन भन्नुहुन्छ। मुसाङ हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। हार्दिक नमन कुसुमजी भन्दै हुनुहुन्छ। मिन बहादुर थापा मिलन हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि।
आजको बसाइमा पनि यहाँहरूका रचनाहरू धेरैभन्दा धेरै वाचन गर्ने हाम्रो जमर्को रहनेछ। थुप्रै स्रष्टाहरूसँग जोडिनेछौँ आजको बसाइमा पनि। कार्यक्रममा अ, गजल उठान गर्छु मैले। मिन बहादुर थापा मिलन हुनुहुन्छ, उहाँको गजल अबको क्रममा उठान गर्छु। म दिल लुटिएको मान्छे हुँ, त्यो दिलमा बसाउने चेष्टा नगर। म दिल लुटिएको मान्छे हुँ, त्यो दिलमा बसाउने चेष्टा नगर। मलाई देख्नु छैन ती सपनाहरू, सपनामा आउने चेष्टा नगर। म दिल लुटिएको मान्छे हुँ, त्यो दिलमा बसाउने चेष्टा नगर। सक्छौ आफै ढालिदेऊ न फरक पर्छ यार देशका लागि। सक्छौ आफै ढलिदेऊ न के फरक पर्छ यार देशका लागि। कति लुटाउँछौ मेरी आमाको अस्मिता लुटाउने चेष्टा नगर। मलाई देख्नु छैन ती सपनाहरू, सपनामा आउने चेष्टा नगर। कोही आउँछ कोही जान्छ के फरक पर्छ र ठुलो सहरलाई। कोही आउँछ कोही जान्छ के फरक पर्छ र ठुलो सहरलाई। मन नहो मनमा बसेर नजाऊ यो मन दुखाउने चेष्टा नगर। कति लुटाउँछौ मेरी आमाको अस्मिता लुटाउने चेष्टा नगर। भन्न त भन्छौ नि महोदय समृद्ध नेपाल अनि सुखी नेपाल। भन्न त भन्छौ नि महोदय समृद्ध नेपाल अनि सुखी नेपाल। सुन्दैनौ जनताका कुरा स्वार्थी भएर देश डुबाउने चेष्टा नगर। मन नहो मनमा बसेर नजाऊ यो मन दुखाउने चेष्टा नगर। यहाँ मान्छेहरू नै मान्छेका लास चिथोर्न तयार छन् कि भनौँ। यहाँ मान्छेहरू नै मान्छेको लास चिथोर्न तयार छन् के भनौँ। चाहिन्न चिता नबन्दै लास जिउँदै मान्छे जलाउने चेष्टा नगर। सुन्दैनौ जनताका कुरा स्वार्थी भएर देश डुबाउने चेष्टा नगर। कुनै निश्चित सीमा हुन्छ नि गल्ती अनि कमी कमजोरीको पनि। कुनै निश्चित सीमा हुन्छ गल्ती अनि कमी कमजोरीको पनि। जानी जानी गर्छौ गल्ती छोपेर लाज शरम पचाउने चेष्टा नगर। चाहिन्न चित्ता नबन्दै लास जिउँदै मान्छे जलाउने चेष्टा नगर। म दिल लुटिएको मान्छे हुँ, त्यो दिलमा बसाउने चेष्टा नगर। मलाई देख्नु छैन ती सपनाहरू, सपनामा आउने चेष्टा नगर। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। स्रष्टा हुनुहुन्थ्यो मिन बहादुर थापा मिलन। गजलको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् यो अपेक्षा लिए कार्यक्रमबाट। नमन मिस भन्दै हुनुहुन्छ, भूपेन्द्र विरही राणा मगर हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम लुम्बिनी सङ्गममा छौँ। लुम्बिनी सङ्गममा रहेर यहाँहरूका रचनाहरू वाचन गरिरहेका छौँ। आफ्ना रचनाहरू आफै आएर वाचन गर्न चाहनुहुन्छ भने यहाँले हामीलाई अनुरोध गर्न सक्नुहुनेछ। त्यस पछाडि हामीले यहाँका रचनाहरू यहाँकै आवाजबाट सुन्नेछौँ। सङ्गीता अधिकारी पौडेलजीले हेर्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। विवश राम हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमन कार्यक्रम प्रस्तुता म्याम तथा सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ। गिरिराज डल्लाकोटी हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आजको बसाइमा पनि यहाँहरूका रचनाहरू वाचन गरिरहेका छौँ। यहाँहरूसँग जोडिएर यहाँहरूकै रचनाहरू यहाँकै आवाजमा सुन्ने जमर्को हामीले गरिरहेका छौँ। आफ्ना रचनाहरू आफै आएर सुनाउन चाहनुहुन्छ भने हामीलाई अनुरोध गर्न सक्नुहुनेछ। मैले यो जानकारी गराए कार्यक्रमबाट। यति बेला मुक्तक भनेर पठाउनु भएको छ। वीरेन्द्र बिएम बिन्दास हुनुहुन्छ। पूर्वी रुकुम हाल दुहा कतारबाट पठाउनु भएको मुक्तक अबको क्रममा उठान गर्छु। साहुको ऋणले जलेर आगो खरानी भएको हुँ। साहुको ऋणले जलेर आगो खरानी भएको हुँ। समयमा तिर्न नसक्दा जानी जानी भएको हुँ। साहुको ऋणले जलेर आगो खरानी भएको हुँ।
समयमा तिर्न नसक्दा जानी जानी भएको हुँ। आफ्नै देशमा केही गर्न खोज्यो रोजगारी छैन। आफ्नै देशमा केही गर्न खोज्यो रोजगारी छैन। 2 पैसा कमाउन बाध्यताले मुग्लानी भएको हुँ। समयमा तिर्न नसक्दा जानी जानी भएको हुँ। साहुको ऋणले जलेर आगो खरानी भएको हुँ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। सुन्दर मुक्तका लागि वीरेन्द्र बिएम बिन्दास हुनुहुन्छ। पूर्वी रुकुमका स्रष्टा हाल दोहा कतारबाट पठाउनु भएको मुक्तक उठान गरे। आगामी बसाइमा पनि यहाँका मुक्तकहरू, यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्, यो अपेक्षा लिए कार्यक्रमबाट। नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ सुमित्रा सुमी दिदी हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै सम्झना बुनु भन्दै हुनुहुन्छ। हाम्रो तर्फबाट पनि धेरै धेरै सम्झना छ सुमित्रा सुमी दिदीलाई। आजको बसाइमा पनि यहाँहरूका रचनाहरू वाचन गरिरहेका छौँ। हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। विजय खड्का गगन हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। भव्य शुभकामना बुनु भन्दै हुनुहुन्छ। सुमित्रा सुमी दिदी हुनुहुन्छ। निकै आभारी छौँ दिदी। नमन प्रस्तुता मिस भन्दै हुनुहुन्छ। विजय खड्का गगन हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला केही थान मुक्तक प्राप्त भएका छन्। प्रेम नेउपाने प्रहर भन्नुहुन्छ आफूलाई। रुमतेक सिक्किमबाट पठाउनु भएको केही थान मुक्तकहरू अबको क्रममा उठान गर्छु। आज पनि खासै उसो राम्रो घाम लागेन। आज पनि खासै उसो राम्रो घाम लागेन। जस्तो कि नेताको भाषण काम लागेन। आज पनि खासै उसो राम्रो घाम लागेन। जस्तो कि नेताको भाषण काम लागेन। एकातिर चिसो मौसम, अर्कातिर महँगाई। एकातिर चिसो मौसम, एकातिर महँगाई। हुनेलाई फालाफाल नहुनेको पेटमा माम लागेन। जस्तो कि नेताको भाषण काम लागेन। आज पनि खासै उसो राम्रो घाम लागेन। पहिलो मुक्तक उठान गरे प्रेम नेउपाने प्रहर हुनुहुन्छ। उहाँको दोस्रो मुक्तक उठान गर्छु अबको क्रममा। जति जति झरे पसिना उति कमाउन सकिएन। जति जति झरे पसिना उति कमाउन सकिएन। भविष्यमा काम देला भनी जमाउन सकिएन। जति जति झरे पसिना उति कमाउन सकिएन। भविष्यमा काम देला भनी जमाउन सकिएन। लुटी ल्यायो भोटी खायो उस्तै छ यो जिन्दगी। लुटी ल्यायो भोटी खायो यस्तै छ यो जिन्दगी। बाध्यताको साङ्लो तोडी रमाउन सकिएन। जति जति झरे पसिना उति कमाउन सकिएन। भविष्यमा काम देला भनी जमाउन सकिएन। अबको अन्तिम मुक्तक उठान गर्छु म। प्रेम नेउपाने प्रहरजीले पठाउनु भएका 3 थान मुक्तकहरू मध्येको अन्तिम मुक्तक अबको क्रममा उठान गर्छु। तीखो शब्द प्रहार गर्दा रुन्छ सबको मन। तीखो शब्द प्रहार गर्दा रुन्छ सबको मन। मिठो बोले आनन्दले छुन्छ सबको मन। तीखो शब्द प्रहार गर्दा रुन्छ सबको मन। मिठो बोले आनन्दले छुन्छ सबको मन। रिस राग छाडी सबैसँग माया बाँड्न सके। रिस राग छोडी सबैसँग माया बाँड्न सके। ईश्वरीय प्रसाद जस्तो हुन्छ सबको मन। तीखो शब्द प्रहार गर्दा रुन्छ सबको मन। मिठो बोले आनन्दले छुन्छ सबको मन। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु मुक्तका लागि। प्रेम नेउपाने प्रहर हुनुहुन्थ्यो। रुमतेक सिक्किमका स्रष्टाले पठाउनु भएको मुक्तक उठान गरे। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्, यो अपेक्षा लिए कार्यक्रमबाट। हेलो नमस्कार दिदी, म भारतको पन्जाबबाट हेर्दैछु। घर कैलाली हो भन्दै हुनुहुन्छ। भोज बहादुर भन्नुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। अबको क्रममा हामी स्रष्टासँग जोडिन्छौँ। मिन बहादुर थापा मिलन हुनुहुन्छ। त्यसपछि हिँड्दै जानेछौँ। कृपया पर्खाइ गरिदिनुहोला, यो अनुरोध गरी कार्यक्रमबाट। स्रष्टासँग जोडिसकेका छौँ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। हार्दिक नमन।
अघि मात्र यहाँको गजल उठान गरे मैले। अबको क्रममा यहाँसँग जोडिएका छौँ, के सुन्छौँ अबको क्रममा? धेरै दिनपछि म आज यसरी प्रत्यक्ष लाइभमा जोडिएको छु। पक्कै पनि यहाँ सामु एउटा गजल प्रस्तुत गर्ने अनुमति चाहन्छु। मेरा गजलका शेरहरू यसरी अगाडि बढ्छन्। गजबको गोटी चाल्दै हुनुहुन्छ सत्ता टिकाउन, गजबकै गोटी चाल्दै हुनुहुन्छ सत्ता टिकाउन, पानीमा आगो बाल्दै हुनुहुन्छ सत्ता टिकाउन, गजबकै गोटी चाल्दै हुनुहुन्छ सत्ता टिकाउन, मान्छे गर्दन थाप्छन् लागि हजुर भने, मान्छे गर्दन थाप्छन् माटोका लागि हजुर भने, देशकै अस्मिता ढाल्दै हुनुहुन्छ सत्ता टिकाउन, पानीमा आगो बाल्दै हुनुहुन्छ सत्ता टिकाउन, आमा हेर्नु त छोराको हरकत हजुर के भन्नुहुन्छ, आमा हेर्नु त छोराको हरकत हजुर के भन्नुहुन्छ, आमा हेर्नु त छोराको हरकत हजुर के भन्नुहुन्छ, जनताको घाँटी छिनाल्दै हुनुहुन्छ सत्ता टिकाउन, देशकै अस्मिता ढाल्दै हुनुहुन्छ सत्ता टिकाउन, भुलेर वीर पुर्खाको रगत र शहीदका सपनाहरू, भुलेर वीर पुर्खाको रगत र शहीदका सपनाहरू, भुलेर वीर पुर्खाको रगत र शहीदका सपनाहरू, भुब्रोमा पो हात हाल्दै हुनुहुन्छ सत्ता टिकाउन, जनताको घाँटी छिनाल्दै हुनुहुन्छ सत्ता टिकाउन, नमार्नुहोस् न महोदय धमिलो पानीमा माछा मर्दैन। म गजलको अन्तिम शेरमा छु। नमार्नुहोस् न महोदय धमिलो पानीमा माछा मर्दैन, नमार्नुहोस् न महोदय धमिलो पानीमा माछा मर्दैन, आफै फस्ने जाल फाल्दै हुनुहुन्छ सत्ता टिकाउन, भुब्रोमा पो हात हाल्दै हुनुहुन्छ सत्ता टिकाउन, गजिबकै गोटी चाल्दै हुनुहुन्छ सत्ता टिकाउन, पानीमा आगो बाल्दै हुनुहुन्छ सत्ता टिकाउन, देशकै अस्मिता ढाल्दै हुनुहुन्छ सत्ता टिकाउन। हस्, धन्यवाद। निकै आभारी छौँ दमदार गजलका लागि। सत्ता टिकाउन वहाँ भन्दै हुनुहुन्छ, विजय खड्का गगन हुनुहुन्छ, आहा आहा मिठो गजल भन्दै हुनुहुन्छ, सुमित्रा सुमी दिदी हुनुहुन्छ, क्या गजब सर भन्दै हुनुहुन्छ, विजय खड्का गगन हुनुहुन्छ, दमदार दमदार भन्दै हुनुहुन्छ पुनः विजय खड्का गगनजीले। त्यस्तै हार्दिक नमन दाजु भन्दै हुनुहुन्छ, निकै भव्य गजल आहा दाजु भन्दै हुनुहुन्छ, सुमित्रा सुमी दिदी हुनुहुन्थ्यो। यहाँका गजलमा आएका प्रतिक्रियाहरू मैले यहाँनिर उठान गरे। यो उपस्थितिका लागि, दमदार गजलका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी सुन्ने अवसर प्राप्त भइरहनेछ, यो अपेक्षाका साथ आजलाई भने छुटिन्छौँ क्यारी। नमस्ते। एकदम आभारी रहे। हस्, धन्यवाद। हस्, धन्यवाद। भर्खर मात्र हामी स्रष्टा हुनुहुन्थ्यो मिन बहादुर थापा मिलन हुनुहुन्थ्यो, उहाँसँग जोडिएर उहाँको रचना सुनिसकेका छौँ। अन्य स्रष्टाहरूसँग पनि हामी जोडिँदै जानेछौँ र साथसाथमा यहाँहरूले पठाउनु भएका रचनाहरू पनि मैले उठान गर्दै जानेछु, तसर्थ आफ्ना रचनाहरू पनि कार्यक्रममा छोड्दै जानुहोला। अबको क्रममा अर्का स्रष्टा हुनुहुन्छ सूर्यमणि रेग्मी हुनुहुन्छ, उहाँसँग जोडिन्छु। त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि जोडिँदै जानेछौँ। यहाँहरूले आफ्ना रचनाहरू सुनाउन चाहनुहुन्छ भने अनुरोध गर्न सक्नुहुनेछ यो भोलि कार्यक्रमबाट। मेरो मुक्तक मिठो वाचन गरिदिनु भएकोमा हार्दिक धन्यवाद भन्दै हुनुहुन्छ प्रेम नेपाने प्रहर हुनुहुन्थ्यो। स्रष्टासँग जोडिसकेका छौँ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। नमस्कार बहिनी, नमस्कार। आराम हुनुहुन्छ? एकदमै आराम छु। अनि यहाँलाई कस्तो छ? एकदम आराम छु बहिनी। परदेशको बसाइ कस्तो छ भनेर? परदेशको बसाइ पनि यस्तै छ, राम्रै छ भन्नुपर्छ होइन। हुन्छ, आजको बसाइमा जोडिएका छौँ। कहाँबाट जोडिनु भयो आफ्नो परिचय सहित आफ्नो रचना राखिदिनु हुनको लागि अनुरोध गर्दछु। हस्, धन्यवाद बहिनी। हजुर लगायत सम्पूर्ण उपस्थित आदरणीय साहित्यिक मनहरू, गुरुजनहरू, कवि मनहरू सम्पूर्णमा सन्ध्याकालीन नमस्कार छ मेरो। म सूर्यमणि रेग्मी भरतपुर 13 चितवन चम्पानगरबाट बोलिरहेको छु। आज नयाँ रचना त छैन, अलिकति पुरानै रचना पढ्छु है त, एउटा श्रगबेडी छन्दमा। हुन्छ हुन्छ, सुनाऊ। जिन्दगीको कथा लेख्न हौ तत्पर, जिन्दगीमा नहै कर्मको सार हो,
गर्नु है खास केही स्वर्ण झैँ पार यो आत्मज्ञानी बने हुन्छ यो सुन्दर जिन्दगीको कथा लेख्न हौ तत्पर जिन्दगीको कथा लेख्न हौ तत्पर होडबाजी सधैँ आपसी तोडले मिल्छ के जान है व्यर्थको दौडले अन्तमा जिन्दगी बन्छ लौ मथर जिन्दगीको कथा लेख्न हौ तत्पर जिन्दगीको कथा लेख्न हौ तत्पर व्यर्थको मोह हो मान यो सम्पत्ति ज्ञानले ध्यानले मुक्त हो जिन्दगी योगले पार है जिन्दगी सुन्दर जिन्दगीको कथा लेख्न हौ तत्पर जिन्दगीको कथा लेख्न हौ तत्पर रोगले भोकले ग्रस्त भो मानव सोच त्यो फेर है दुष्ट हे दानव माथामा लेख्छ जे लेख्छ त्यही आखिर जिन्दगीको कथा लेख्न हौ तत्पर जिन्दगीको कथा लेख्न हौ तत्पर चाहना राख है आत्मामा धर्मको ज्ञानले ध्यानले साधना कर्मको स्वर्गको ओहदा मिल्छ यही ईश्वर जिन्दगीको कथा लेख्न हौ तत्पर जिन्दगीको कथा लेख्न हौ तत्पर वेदका ज्ञान ती धर्मको सार हो धर्मको पालना खास आधार यो पापमा लिप्त भई पारको तर्छर जिन्दगीको कथा लेख्न हौ तत्पर जिन्दगीको कथा लेख्न हौ तत्पर खासमा कर्मयोगी बने हुन्न र धर्मको ज्ञानले हुन्छ है सुन्दर मान है अन्त यो घाटमा लस्कर जिन्दगीको कथा लेख्न हौ तत्पर जिन्दगीको कथा लेख्न हौ तत्पर पापको त्यो घडा फुट्छ है मानव साथमा जो थियो सान औ वैभव जान्न है सम्पदा साथमा आखिर जिन्दगीको कथा लेख्न हौ तत्पर जान्न है सम्पदा साथमा आखिर जिन्दगीको कथा लेख्न हौ तत्पर जिन्दगीको कथा लेख्न हौ तत्पर नारायण बहिनी नमस्कार गरेँ यस्तो पढेँ मैले ल निकै आभारी छौँ सुन्दर कविताका लागि आहा आहा भन्दै हुनुहुन्छ विजय खड्का गगन हुनुहुन्छ मिन बहादुर थापा मिलन हुनुहुन्छ आहा आहा भन्दै हुनुहुन्छ आहा ज्ञानले ध्यानले भन्दै हुनुहुन्छ उत्तम कुमार पोखरेल हुनुहुन्छ त्यस्तै क्या मिठो भन्दै हुनुहुन्छ विजय खड्का गगन हुनुहुन्छ गजब गजब भन्दै हुनुहुन्छ आहा आहा गुरुवर भन्दै हुनुहुन्छ दीपक मुडभरी हुनुहुन्छ यहाँका कवितामा आएका प्रतिक्रियाहरू मैले यहाँनिर सरसर्ती उठान गरेँ भव्य कविताको लागि भव्य उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी सुन्ने अवसर प्राप्त भइरहनेछ यो अपेक्षाका साथ आजलाई भने छुटिन्छौँ क्यारे नमस्ते हस् धन्यवाद धन्यवाद हामी भर्खर मात्र स्रष्टा हुनुहुन्थ्यो सूर्यमणि रेग्मी हुनुहुन्थ्यो उहाँसँग जोडिएर उहाँको रचना सुनिसकेका छौँ अर्का स्रष्टा हुनुहुन्छ लक्ष्मी श्रेष्ठ हुनुहुन्छ म उहाँसँग जोडिन्छु उहाँसँग जोडिएर उहाँको रचना सुन्छौँ त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि जोडिनेछौँ कर्मीसँग स्रष्टासँग जोडिसकेका छौँ नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई धन्यवाद सायद हाम्रो पहिलो जम्का भेट हुन सक्छ धेरै अगाडिदेखि जोडिने प्रयास त गरेको यो समयले साथ नदिएको कारणले गर्दाखेरि जोडिन नसकिराखेको शुक्रबारको बसाइमा त प्रायः म जोडिरहेको छु र पनि जोडिदिनु भयो हार्दिक आभार व्यक्त गर्दछु र म आफ्नो रचना सुनिजान्छु हुन्छ सुनाऊ रचना सुनाऊ म नेपालको सुदूरपूर्वाञ्चल मेची अञ्चलको झापा जिल्ला बिरतलबाट लक्ष्मी श्रेष्ठ मेरो रचना यसरी सुरु हुन्छ
म बगर हुँ भन्दा भन्दै प्यास मेटाउन आयो। म बगर हुँ भन्दा भन्दै प्यास मेटाउन आयो। जानी जानी किन मेरो मन दुखाउन आयो। म बगर हुँ भन्दा भन्दै प्यास मेटाउन आयो। जानी जानी किन मेरो मन दुखाउन आयो भनेर तिमीलाई थाहा थियो म गरिब छु भनेर तिमीलाई। तर पनि तिमी मेरो शिर झुकाउन आयो। तर पनि तिमी मेरो शिर झुकाउन आयो। जानी जानी किन मेरो मन दुखाउन आयो। हरेक समस्याले सताइरहेको बेलामा, हरेक समस्याले सताइरहेको बेलामा, हरेक समस्याले सताइरहेको बेलामा पीरमाथि पीर तिमी बढाउन आयो। पीरमाथि पीर तिमी बढाउन आयो। जानी जानी किन मेरो मन दुखाउन आयो। तिम्रो प्रेम स्वीकार्न म सक्दिन भनिरहन्छु। तिम्रो प्रेम स्वीकार्न म सक्दिन भनिरहन्छु। तिम्रो प्रेम स्वीकार्न म सक्दिन भनिरहन्छु। र पनि तिमी मलाई हरदम सताउन आयो। र पनि तिमी मलाई हरदम सताउन आयो। जानी जानी किन मेरो मन दुखाउन आयो। मक्तामा छु। बुझ न म तिम्रो जीवनमा आउन सक्दिन। बुझ न म तिम्रो जीवनमा आउन सक्दिन। जबरजस्ती किन मेरो मन रुवाउन आयो। जबरजस्ती किन मेरो मन रुवाउन आऊ। र पनि तिमी मलाई हरदम सताउन आयो। म बगर हुँ भन्दा भन्दै प्यास मेटाउन आयो। म बगर हुँ भन्दा भन्दै प्यास मेटाउन आयो। जानी जानी किन मेरो मन दुखाउन आयो। जानी जानी किन मेरो मन दुखाउन आयो। हस्, धन्यवाद। त्यस्तै भयो बा। निकै आभारी छौँ सुन्दर गजलका लागि। क्या गजब भन्दै हुनुहुन्छ विजय खड्का गगन हुनुहुन्छ। वहाँ लक्ष्मी गुरु वहाँ भन्दै हुनुहुन्छ। विजय खड्का गगन हुनुहुन्छ। शिर झुकाउन आयो क्या बात भन्दै हुनुहुन्छ। पुनः विजय खड्का गगन हुनुहुन्छ। वहाँ क्या बात भन्दै हुनुहुन्छ। के आई राजा हुनुहुन्छ। हुन्छ, यहाँका गजलमा आएका प्रतिक्रियाहरू मैले सरसर्ती उठान गरेँ। यो भव्य उपस्थिति र साथसाथमा गजलको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी सुन्ने अवसर प्राप्त भइरहनेछ। यो अपेक्षाका साथ आजलाई भने छुट्टिन्छौँ। क्यारे, नमस्ते। हस् हस्, धन्यवाद। हस्, धन्यवाद। भर्खर मात्र हामी स्रष्टा हुनुहुन्थ्यो, लक्ष्मी श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँग जोडिएर उहाँको रचना सुनिसकेका छौँ। मन किन रुवाउन दुखाउन आएको दादा भन्दै हुनुहुन्थ्यो। दीपक मुडभरी हुनुहुन्थ्यो। नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। के आई राजा हुनुहुन्छ। नमन। अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम लुम्बिनी सङ्गममा छौँ। लुम्बिनी सङ्गममा रहेर यहाँका रचनाहरू वाचन गरिरहेका छौँ र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि रचनाहरू सुनिरहेका छौँ। अबको क्रममा मैले रचना उठान गर्छु। त्यस पछाडि स्रष्टा हुनुहुन्छ विजय खड्का गगन हुनुहुन्छ। म उहाँसँग जोडिनेछु। शम्भु प्रसाद गजुरेल हुनुहुन्छ। गद्य कविता भनेर पठाउनु भएको छ। चुनाव आइसक्यारी शीर्षकको कविता अबको क्रममा उठान गर्छु। शब्दकोशबाट चालेर झिकिएका शब्दमा भरोसाको अमृत घोलेर सुमधुर गलाले फलाकिँदैछ। गरिबीको थोत्रो टिनमा समृद्धिको जलप लगाएर चम्काइँदैछ। आकांक्षाको कचौरा लिएका मौन आशयहरूको बलेसी नजिकै दहुले घरको द्वारबाट निस्केको व्यञ्जनको खारलाई बासना मानेर सुँघ्दै र झुम्दै लोलाएका नसेडी नजर पुलुक्क उघारेर जुर्मुराउँदैछन् वफादारहरू। ढ्याउ गर्दै दलानमा निस्केर एक डल्लो च्याख्लाको पुरो आँगनको पटाङ्गिनीमा छर्दैछन् जिम्मलबा। कुई कुई गर्दै नाच्दैछन् वफादारहरू। अनि एकहोरो आवाजमा कृतज्ञताको मन्द भजनले वन्दना गर्दै पुच्छ डोलाउँदैछन् द्वारपालहरू। केवल अर्को छाक च्याख्लाको पुरा पाउने तीव्र अभिलाषा पालेर पर
पर कड्कुराको छेउबाट स्वाभिमानी स्वरमा गर्जिएको गोल्ठेबा चुनाव आएछ क्यारे। शम्भु प्रसाद गजुरेल नुवाकोटका स्रष्टाले पठाउनु भएको गद्य कविता भनेर पठाउनु भएको छ। चुनाव आएछ क्यारे शीर्षकको कविता उठान गरे। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु कविताका लागि। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्, यो अपेक्षा लिए कार्यक्रमबाट। अबको क्रममा म स्रष्टासँग जोडिन्छु। विजय खड्का गगन हुनुहुन्छ, उहाँसँग जोडिन्छु। उहाँसँग जोडिए पछाडि यहाँका रचनाहरू पनि वाचन गर्नेछु र साथसाथमा अन्य स्रष्टाहरूसँग पनि म जोडिनेछु। कृपया केही समय पर्खिदिनु होला, यो आग्रह गरी स्रष्टासँग जोडिसकेका छौँ। नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। निकै आभारी छु। धेरै समयको अन्तरालपछि यो अवसर जुटेको छ। नजोडिएको पनि धेरै भयो, निकै लामो बसाइ भयो। यसको लागि पनि क्षमा चाहन्छु। मेरो कार्यव्यस्तताले पनि म जोडिन पाएको थिइनँ। भव्य छ, सभ्य छ, शैली एकदम मनपर्छ। यो शैलीको उत्तरोत्तर प्रगतिको कामना गर्छु र सम्मान पनि गर्छु। र धेरै बोलिन स्रष्टाहरू लाइनमा हुनुहुन्छ, मैले एउटा गजल वाचन गर्छु। हुन्छ, सुनाऊ, गजल सुनाऊ। म विजय खड्का गगन गुल्मीको मान्छे, हाल काठमाडौँबाट बोल्दैछु। हामी लुम्बिनी सङ्गममा छौँ र लुम्बिनी सङ्गम हेरेर साथ दिएर बस्नुहुने तमाम साहित्यिक मनहरूप्रति मेरो नमन छ। म आफैमा हुँ बल्झेको घाउ, दुखी रहन्छु। म आफैमा हुँ बल्झेको घाउ, दुखी रहन्छु। तिमी पनि आऊ दुखाऊ, दुखी रहन्छु। तिमी पनि आऊ दुखाऊ, दुखी रहन्छु। चाहिँदैन गोली, चाहिँदैन खन्जर मेरो लागि। चाहिँदैन गोली, चाहिँदैन खन्जर मेरो लागि। मात्र 2-4 वचन लगाऊ, दुखी रहन्छु। मात्र 2-4 वचन लगाऊ, दुखी रहन्छु। साथी र साथ कति दिनसम्म रहला रखै। साथी र साथ कति दिनसम्म रहला रखै। साथी र साथ कति दिनसम्म रहला रखै। सम्झिन्छु घरका आमा बाउ, दुखी रहन्छु। सम्झन्छु घरका आमा बाउ, दुखी रहन्छु। समय आफ्नो रहन्जेल सबै आफ्ना भए। समय आफ्नो रहन्जेल सबै आफ्ना भए। समय आफ्नो रहन्जेल सबै आफ्ना भए। हो के गुमाइयो नबताऊ, दुखी रहन्छु। हो के गुमाइयो नबताऊ, दुखी रहन्छु। म आफैमा हुँ बल्झेको घाउ, दुखी रहन्छु। तिमी पनि आऊ दुखाऊ, दुखी रहन्छु। सँगै छु वचनको ज्वाला बोक्नेहरूसँग, अन्तिम शेरमा छु। सँगै छु वचनको ज्वाला बोक्नेहरूसँग। सँगै छु वचनको ज्वाला बोक्नेहरूसँग। जलाऊ बरु यसरी नतडपाऊ, दुखी रहन्छु। जलाऊ बरु यसरी नतडपाऊ, दुखी रहन्छु। म पनि म आफैमा हुँ बल्झेको घाउ, दुखी रहन्छु। तिमी पनि आऊ दुखाऊ, दुखी रहन्छु। हार्दिक धन्यवाद। निकै आभारी छौँ यति सुन्दर गजलको लागि। दादा रुवाउने भाइ दुखाउने भन्दै हुनुहुन्छ। दीपक मुडभरि हुनुहुन्छ। आहा आहा दुखी रहन्छु भनेर रामदेव बाजीले भन्नुभएको छ। सुन्दर गजलको लागि, उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। समयले साथ दिएसम्म आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी सुन्ने अवसर प्राप्त हुनेछ, यो अपेक्षाका साथ आजलाई भने छुट्टिन्छौँ क्यारे। नमस्ते। हस् हस्, शुभ दिन। भर्खर मात्र हुनुहुन्थ्यो स्रष्टा विजय खड्का गगन हुनुहुन्थ्यो। उहाँसँग जोडिएर उहाँको रचना सुनिसकेका छौँ। आजको बसाइमा पनि यहाँहरूका रचनाहरू वाचन गरिरहेका छौँ र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा रचनाहरू पनि सुनिराखेका छौँ। अबको क्रममा मैले सकेसम्म यहाँहरूका रचनाहरू नछुटाई वाचन गर्ने कोसिस गरिरहेकी छु। यदि छुटेको रहेछ भने म प्रार्थी छु छुटेका रचनाहरू अन्य कार्यक्रमका सुरुवातमै मैले वाचन गर्नेछु यो भोलि कार्यक्रममा। अबको क्रममा म कविता उठान गर्छु। त्यस पछाडि स्रष्टा हुनुहुन्छ शम्भु प्रसाद गजुरेल हुनुहुन्छ, म उहाँसँग जोडिनेछु। अबको क्रममा दीपक मुडभरि हुनुहुन्छ, डर छैन पिञ्जडाको शीर्षकको कविता उठान गर्छु। धेरै चलखेल गर्नु हुँदैन रे,
धेरै चलखेल गर्नु हुँदैन रे, हात खुट्टा बाँधिएका छन्, धेरै बोल्नु पनि हुँदैन रे, जिब्रा काटिएका छन्, हेर्न त परै जाओस्, आँखामा कालो पट्टी टाँसिएको छ, र त पिञ्जडाका द्वार खोलेर निश्चिन्त तर्साइरहेछन् विभक्तिका पुजारीहरू, र त पिञ्जडाको द्वार खोलेर निश्चिन्त तर्साइरहेछन् विभक्तिका पुजारीहरू। सिधा आँखाले देखिएको छैन अदृश्य पिञ्जडा, मन ओडिरहेकै छ हात खुट्टा बाँधिए पनि, जसो तसो सर्वत्र देखिरहेछ पट्टी टाँसिएका आँखाले, जिब्रो काटिए पनि कलम टिप्न छोडेको छैन थुतुनोले, र सत्यता कोर्ने प्रयास गर्छ, पटक्कै डर छैन अब पिञ्जडाको। तर कहाँ त्यति सरल र सहज हुँदो रहेछ र, तर कहाँ त्यति सरल र सहज हुँदो रहेछ र, जिन्दगीको नियात्रा सोचहरू खलबलिएपछि, अचेल पाउहरूद्वारा जीवनको अनन्त सागर पार लाउन, जीवनको अनन्त सागर पार लगाउन, लमतन्न लम्पसार परेर अन्धकारमा छम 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 छुम छुम गरेर, बाक युद्धको विश्राम गर्दै, विश्रामसँगै त्यही पनि हमेसा, त्यही पनि हरेस खाएको छैन, प्रयासरत छु हे पहा प्रवृत्तिहरूसँग, सङ्घर्षरत छु जिन्दगीको भग्नावशेष समेट्न, रक्त रञ्जित इतिहास कोर्न, त्यसैले डर छैन अब पिञ्जडाको। दीपक मुडभरी मित्र मेरील्यान्ड अमेरिकाबाट पठाउनु भएको कविता उठान गरी कार्यक्रममा हार्दिक आभारका शब्दहरू प्रकट गर्छु कविताका लागि। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् यो अपेक्षा लिए कार्यक्रमबाट। अबको क्रममा म स्रष्टासँग जोडिन्छु, शम्भु प्रसाद गजुरेल हुनुहुन्छ, उहाँसँग जोडिन्छु। त्यस पछाडि अन्य स्रष्टाहरूलाई पनि केही समय पर्खाइ गरिदिनु होला यो आग्रह गर्छु। स्रष्टासँग जोडिसकेका छौँ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक धन्यवाद, यहाँले जोडिदिनु भयो। मैले यो कार्यक्रममा जोडिनु पाउँदा एकदम खुसी छु। यहाँसँग पहिलो पटक जोडिँदैछु म नुवाकोटबाट। अघि मैले एउटा हजुरले वाचन गर्नु, हामी पनि निकै हजुर हजुर आभारी छौँ जोडिनु भएको छ, पहिलो पटक जोडिएका छौँ। के सुन्छौँ आजको बसाइमा? हजुर, मैले वाचन गर्न खोजेको कविता तपाईँले वाचन गरिदिनु भयो। म अब छन्द कविता वाचन गर्छु। मेरो प्रजातन्त्रमा मैले अघि चुनाव आएछ क्यारे भन्ने शीर्षकको कविता तपाईँले वाचन गरिदिनु भयो, धेरै धेरै धन्यवाद। मेरो प्रजातन्त्रमा यो शार्दुल विकृत छन्दको कविता वाचन गर्छु। हुन्छ, सुनौ कविता सुनौ अबको क्रममा। हामी चार थियौं लड्यौं समरमा समृद्धिको खातिर, रोज्यौं मृत्यु सहर सछन् सहर यो कालै रह्यो आखिर। काँडे झाङ हटाउँदै कपुर नै रोप्ने थियो चाहना, हाम्रो रक्त बग्यो तथापि धतुरो हुर्क्यो प्रजातन्त्रमा। हाम्रो रक्त बग्यो तथापि धतुरो हुर्क्यो प्रजातन्त्रमा। हात्ती झैं पथमा चले मुसकका चेलाहरू मातिँदै, भैँसी गोरुहरू कुदे डगरमा प्राणान्तमा आतिँदै। भेडा मृगहरू रुखो चरणमा बस्छन् सधैँ त्रास, नाच्छन् स्यालहरू बडो गजबले मेरो प्रजातन्त्रमा। नाच्छन् स्यालहरू बडो गजबले मेरो प्रजातन्त्रमा। डाँफे कोकिलको सुगा मयूरको काटिन्छ घाँटी अब, भक्षी गिद्धहरू समस्त नवमा गर्दा भए ताण्डव। काँडे भ्याकुर गौँथली अलप छन्, राजा छ उल्लु यहाँ
कौवाको चिलको भयो गगन यो मेरो प्रजातन्त्रमा कौवाको चिलको भयो गगन यो मेरो प्रजातन्त्रमा कुर्लिन्छन् धतुरेहरू सदनमा झुम्छन् भरौटेहरू च्यातिन्छन् बदुका समस्त तनका चोली र सारीहरू बन्द गरेर मस्त तपमा बस्दैछ राजा यहाँ लेख्छन् भक्ति कथा कठै कलमले मेरो प्रजातन्त्रमा लेख्छन् भक्ति कथा कठै कलमले मेरो प्रजातन्त्रमा पोख्छन् मर्म निरीहले हृदयको गाथा रुँदै गाउँमा भाला हैकमको किलो नगदको बज्रन छ झन् घाउमा घन्किन्छन् बलिदानका सुरसुरा तैरिन्छ त्यो भावमा आधी एक ठुलो छल्याउनु अझै मेरो प्रजातन्त्रमा आधी एक ठुलो छल्याउनु अझै मेरो प्रजातन्त्रमा। हस्त धन्यवाद। निकै आभारी छौँ सुन्दर कविताका लागि। आहा आहा यो प्रजातन्त्रमा भन्दै हुनुहुन्छ दीपक मुडभरि हुनुहुन्छ। आहा यथार्थ प्रजातन्त्र भन्दै हुनुहुन्छ रामदेउबा हुनुहुन्छ। यहाँको रचनामा आएका प्रतिक्रियाहरू मैले यहाँलाई उठान गरेँ। सुन्दर कविता भव्य उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि समयले साथ दिएसम्म यहाँसँग जोडिएर यस्तै रचनाहरू सुन्ने अवसर मिलिरहनेछ यो अपेक्षाका साथ अब भने छुट्टिन्छौँ। क्यारे नमस्ते। हजुर हस्, शुभ सन्ध्या। हस् धन्यवाद। भर्खर मात्र हामी स्रष्टा हुनुहुन्थ्यो शम्भु प्रसाद गजुरेल हुनुहुन्थ्यो, उहाँसँग जोडिएर उहाँको रचना सुनिसकेका छौँ। कार्यक्रम लुम्बिनी सङ्गममा छौँ। लुम्बिनी सङ्गममा रहेर यहाँहरूका रचनाहरू वाचन गरिरहेका छौँ र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि रचनाहरू सुनिराखेका छौँ। यति बेला मैले पिएम सर्तुङ्गे मगर सरलाई देख्दैछु। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु सर। साथै धेरै धेरै सम्झना पनि भन्न चाहन्छु कार्यक्रमबाट। आजको बसाइमा पनि यहाँका रचनाहरू उठान गरिरहेका छौँ। यहाँसँग जोडिएर यहाँका रचनाहरू सुनिरहेका छौँ। हामीसँग थोरै समय मात्र बाँकी छ। स्रष्टा हुनुहुन्छ भिजल मगर भावुक हुनुहुन्छ। म उहाँसँग जोडिन्छु, त्यस पछाडि रचना वाचन गरेर बिदा हुनुपर्नेछ। समय अलिकति मात्र बाँकी छ हामीसँग। स्रष्टा हुनुहुन्छ भिजल मगर भावुक हुनुहुन्छ, उहाँसँग जोडिनको लागि प्रयासरत छौँ हामी। उहाँसँग जोडिन सफल भयौँ भने उहाँको रचना सुन्नेछौँ, अन्यथा केही रचनाहरू वाचन गरेर हामी कार्यक्रमबाट बिदा हुनुपर्नेछ। सबैमा हार्दिक नमन भन्दै हुनुहुन्छ रामचन्द्र शर्मा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। मेरो कविता वाचनको लागि आभार बहिनी भन्दै हुनुहुन्छ दीपक मुडभरि हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु यहाँको रचनाको लागि, यहाँको उपस्थितिका लागि। दीपक मुडभरि हुनुहुन्थ्यो। म स्रष्टासँग जोडिनको लागि प्रयासरत थिएँ, तर उहाँसँग जोडिन असमर्थ भइसकेका छौँ। अबको क्रममा म कार्यक्रममा रचना उठान गर्छु, केही रचनाहरू उठान गरेर अबको त्यस पछाडि हामी बिदा हुनुपर्नेछ। गजल उठान गर्छु। रामदेउबा हुनुहुन्छ डोटीका स्रष्टाले पठाउनु भएको गजल उठान गर्छु। न अल्झाउनुहोस् मलाई आज रोकेर, न अल्झाउनुहोस् मलाई आज रोकेर, बदल्नु छ कुप्रथामा चल्ने समाज रोकेर। न अल्झाउनुहोस् मलाई आज रोकेर, बदल्नु छ कुप्रथामा चल्ने समाज रोकेर। सयौं माहुरीहरू उडिरहेको छ, सयौं माहुरीहरू उडिरहेको खबर छ, सयौं माहुरीहरू उडिरहेको खबर छ। हेर्न मन छ एकछिन त्यो जहाज रोकेर, बदल्नु छ कुप्रथामा चल्ने समाज रोकेर। आँखाले बताइदियो दुःख अभाव पीडा, आँखाले बताइदियो दुःख अभाव पीडा, के लुकाउन सकिन्थ्यो आवाज रोकेर।
हेर्न मन छ एकछिन त्यो जहाज रोकेर, महँगीको भारी गहिराईमा पुगिसक्यो, महँगीको भारी गहिराईमा पुगिसक्यो। असुली हुन सक्दैन यहाँ ब्याज रोकेर, के लुकाउन सकिन्थ्यो आवाज रोकेर। तारिफ गर या गुनासो तिम्रो इच्छा, तारिफ गर या गुनासो तिम्रो इच्छा। मुस्कानसँगै हटाउ पर्दा लाज रोकेर। असुली हुन सक्दैन यहाँ ब्याज रोकेर, नअल्झाउनुहोस् मलाई आज रोकेर। बदल्नु छ कुप्रथामा चल्ने समाज रोकेर। रामदेव वा दोटीका स्रष्टाले पठाउनु भएको गजल उठान गरे। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्। यो अपेक्षा लिए कार्यक्रमबाट जोडिन असमर्थ छु भन्दै हुनुहुन्छ दुर्गा प्रसाद सिग्देल हुनुहुन्थ्यो। अबको क्रममा उहाँले पठाउनु भएका 2 थान मुक्तक उठान गर्छु। दुर्गा प्रसाद सिग्देल हुनुहुन्छ, उहाँका 2 थान मुक्तकहरू अबको क्रममा उठान गर्छु। तिमी बिना यो जिन्दगी हराए झैं लाग्छ, तिमी बिना यो जिन्दगी हराए झैं लाग्छ। हिजो आज फेरि मन पराए झैं लाग्छ, तिमी बिना यो जिन्दगी हराए झैं लाग्छ। हिजो आज फेरि मन पराए झैं लाग्छ। सपनीमा देख्छु सधैँ बस यात्रा सँगै भएको, सपनीमा देख्छु सधैँ बस यात्रा सँगै भएको। बिउझिएर ओछ्यानमा डराए झैं लाग्छ, तिमी बिना यो जिन्दगी हराए झैं लाग्छ। हिजो आज फेरि मन पराए झैं लाग्छ। दोस्रो मुक्तक उठान गर्छु। उहिले नि खेल खेल्थ्यो जुडो कस्तो लाग्छ, उहिले नि खेल खेल्दथ्यो जुडो कस्तो लाग्छ। केस फुल्यो दाँत झरे बुढो कस्तो लाग्छ, बोली पनि थरथराउँछ आफ्नो जिउ पनि, बोली पनि थरथराउँछ आफ्नै जिउ पनि। लिटो भात हेर्दाखेरि कुँडो सस्तो लाग्छ, उहिले नि खेल खेल्थ्यो जुडो कस्तो लाग्छ। केस फुल्यो दाँत झरे बुढो जस्तो लाग्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु मुक्तको लागि। स्रष्टा हुनुहुन्थ्यो दुर्गा प्रसाद सिग्देल। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् यो अपेक्षा लिए कार्यक्रमबाट। राम सिलाल हुनुहुन्छ, वाव भन्दै हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। भव्य बसाइ भन्दै हुनुहुन्छ। राम सिलाल हुनुहुन्छ, आभारका शब्दहरू प्रकट गर्छु। मार्मिक भन्दै हुनुहुन्थ्यो। अलख निरञ्जन लोहार हुनुहुन्छ, हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आहा मिठो गजल दुर्गा दाजु भन्दै हुनुहुन्छ। रामचन्द्र शर्मा हुनुहुन्छ, आभारका शब्दहरू प्रकट गर्छु। नमस्कार सबैलाई, खुसी छु धेरै। यो अभियानले साहित्य क्षेत्रलाई मात्र नभई समग्र मुलुकको यथार्थतालाई बोल्दै झकझकाउँदै सही मार्गमा निर्देशित गर्न सबै पक्षलाई प्रेरणा प्रदान गर्नेछ। उच्च सफलताको कामना भन्दै हुनुहुन्छ। PM सर्तुङ्गे मगर सर हुनुहुन्छ, निकै आभारी छु यहाँको यो भनाइप्रति। उच्च सफलताको कामना भन्नुभएको छ, आभार व्यक्त पनि गर्न चाहन्छु। हुन्छ अब भने यहाँहरूबाट छुटिनुपर्छ। केही स्रष्टाहरूसँग जोडिन सकिनौँ, यहाँहरूको अनुरोधलाई स्वीकार गर्न सकिन, त्यसको लागि क्षमा प्रार्थी छु। र साथसाथमा यहाँहरूले पठाउनु भएका सम्पूर्ण रचनाहरू उठान गर्न सकिनुहोला, त्यसको लागि पनि क्षमा प्रार्थी छु। आजको बसाइमा उठान नभएका रचनाहरू आगामी बसाइको कार्यक्रमको सुरुवात नै मैले यहाँका रचनाहरू उठान गर्नेछु। यो भोलि कार्यक्रमबाट यतिन्जेलसम्म हामीलाई रचना पठाउनु भयो, कार्यक्रममा जोडिएर आफ्ना रचनाहरू सुनाउनु भयो, कार्यक्रमलाई सेयर गरेर साथ दिनुभयो, कार्यक्रम निहाल्नु भयो, यहाँहरू सम्पूर्णप्रति एकमुष्ट रूपमा हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। कार्यक्रम के कस्तो लागिरहेको छ, प्रतिक्रियाहरू सुझाव सल्लाहहरू यहाँहरूले दिन सक्नुहुनेछ भन्दै अन्त्यमा पुनः सम्पूर्णप्रति हार्दिक आभारका शब्दहरू प्रकट गर्दै अर्को श्रृङ्खलासम्मको लागि कार्यक्रम प्रस्तुता कुसुम नेपाली पनि बिदा हुने अनुमति माग्दै बिदा हुन्छु। नमस्ते, शुभ साता।